वरः पीडाभिरामं मृगमदतिलकं कुण्डलाकान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम् अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। रमण हरे जय जय नवल किशोर जय गोपी चितचोर प्रभो जय जय माखन चोर। भक्तवत्सल भगवान को जय हो। राधे गोविंद जय जय राधे गोविंद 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 नटवर नागर नंद जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद नटवर नागर नंद जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद राधे गोविंद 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 जय जय राधे गोविंद नटवर नागर नंद जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद नटवर नागर नंद जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद राधा गोविंद भगवान को पुराण पुरुषोत्तम भगवान को जय हो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांशा कल्पतरु तडित विनिदित पीताम्बरधारी पूर्ण ब्रह्म परमात्मा श्रीहरि को वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अंतर्गत आभाई थापित पूजित 33 कोटी देवी देवताहरूका श्री चरणमा सादर वन्दना गर्दै व्यासासन गुरुचरण हाम्रा कथाका बीचबीचमा भक्ति सङ्गीतका माध्यमद्वारा हाम्रा कर्णहरूलाई पावन गराउनुहुने सङ्गीतकार मित्रहरू, दीक्षित जजमान कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भक्तिमयी माता बाप पिता धर्मपुराण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, मसिना भाइ बहिनीहरू, हामीहरू यस सुन्दर गृह प्राङ्गणमा यी पावन भागवतीय गाथामा अवगाहन गर्दै गर्दै आज द्वितीय दिवसीय सायङ्कालीन सत्रमा उपस्थित भएका छौँ र दिनभरि यहाँहरू श्रद्धेय गुरुदेवका मुखारबिन्दबाट यी भागवतीय गाथामा अवगाहन गर्नुहुन्छ र सायङ्कालीन सत्रमा हामीहरू महात्म्यका प्रसङ्गमा आनन्दित हुनेछौँ भजन कीर्तनका साथमा। त्यस्तै गरेर ज्ञान मञ्चका साथमा हामीहरू आनन्दित भइरहेका छौँ र श्रद्धेय गुरुदेवले एक अध्यायको यो देववाणीलाई श्रवण गराइसक्नु भएको छ र हामीहरू यही अध्यायमा आधारित रहेर कथालाई श्रवण गर्नेछौँ। र सर्वप्रथम यहाँनिर श्रीमद् भागवत महात्म्यम
भनेर लेखिएको छ र जस अन्तर्गत प्रथम अध्यायको महात्म्यको पाठ हामीहरूले श्रवण गरिसकेका छौँ। सुत पौराणिक यहाँनिर मङ्गलाचरण गर्नुहुन्छ। ग्रन्थकर्ताहरूले ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम आचरेत, ग्रन्थको आदिमा, ग्रन्थको मध्यमा र ग्रन्थको अन्तिममा मङ्गलाचरण गर्ने विधान ग्रन्थकर्ताहरूले गरेका हुन्छन् अथवा राखिएको हुन्छ। अथवा समाप्ति कामो मङ्गलम आचरेत, हामीहरूले गर्न सुरुवात गरिएको कर्म कुनै पनि प्रकारको विघ्न नआइकन समापन होस् भन्नका लागि हामीहरू मङ्गलाचरण गर्ने गर्छौँ। र यहाँनिर सुत पौराणिकले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरणमा सुत पौराणिक भन्नुहुन्छ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय त्रिकृष्णाय वयं नुमः। हामीहरू सबैजना मिलेर भगवान् त्रिकृष्णलाई नमस्कार गर्दछौँ भनेर यसरी मङ्गलाचरण गर्नुभयो। र भगवानको स्वरूपको वर्णन गरिएको छ। भगवानको स्वरूप कस्तो छ भन्दा भगवान् सत्स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ र आनन्द स्वरूप हुनुहुन्छ। भगवानको काम के त भन्दा विश्वको स्थिति लय र संहारका अथवा विश्वोत्पत्त्यादि हेतवे विश्वको उत्पत्ति स्थिति र लय यसका कारण हुनुभएका यस्ता भगवान् हुनुहुन्छ। सत्स्वरूप हुनुहुन्छ। सत्स्वरूप भनेको के त भन्दाखेरि भगवानको स्वरूप सत्स्वरूप छ अरे। सत् किम भन्दा कालत्रयपि तिष्ठति ति सत्, तिनै कालमा एकै स्वरूपमा रहनेवाला पदार्थलाई अथवा वस्तुलाई सत् भनेर भनिन्छ। अथवा हिजो पनि त्यही अवस्थामा त्यो तत्त्व थियो, आज पनि त्यही अवस्थामा छ र भोलि पनि त्यही अवस्थामा रहनेछ। तपाईँ हामीहरू सत् छैनौँ, किनभने हामी हिजो बालक थियौँ, आज हिजोका बालक आज युवा भयौँ, हिजोका युवा आज वृद्ध भयौँ। र हाम्रो प्रत्येक क्षण हाम्रो शरीरको अवस्था परिवर्तन भइरहन्छ। त्यस कारणले गर्दा हामीहरू सत्य स्वरूपमा रहन सक्दैनौँ। तर भगवानको स्वरूप चाहिँ कस्तो छ त भन्दाखेरि यो सृष्टिको सुरुवातमा पनि भगवानको स्वरूप त्यही अवस्थामा थियो र सृष्टिको मध्यमा र सृष्टिको अन्त्यमा पनि जब यो सारा चराचर जगतको सृष्टि तमाम सृष्टि पूर्ण भएर जान्छ अथवा लयमा परिणत हुन्छ, त्यो अवस्थामा पनि भगवानको स्वरूप चाहिँ त्यसै अवस्थामा रहन्छ। त्यस कारणले गर्दा भगवान् सत्स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ भन्दा ज्ञान स्वरूप हुनुहुन्छ भगवान्। यस्तै गरेर आनन्द स्वरूप हुनुहुन्छ। यस्ता स्वरूपवाला भगवान्लाई नमस्कार हामीहरू सबैजना मिलेर नमस्कार गरौँ। वयं नुमः, हामीहरू नमस्कार गर्दछौँ भनेर यसरी नमस्कार गर्नुभयो। अब नैमिषारण्यका पावन भूमिमा शौनकादि 88,000 ऋषिहरू बस्नुभएको थियो। शौनकादि 88,000 ऋषिहरूमध्ये शौनकजी अत्यन्त विद्वान हुनुहुन्थ्यो, वयोवृद्ध हुनुहुन्थ्यो, ज्ञानवृद्ध हुनुहुन्थ्यो। तथापि उहाँ जब कथा श्रवण गर्न बसिन्छ त्यो अवस्थामा सारा ज्ञानलाई एक ठाउँमा राखेर अत्यन्त श्रद्धा र भक्तिपूर्वक कथा जसले श्रवण गरेको छ भने उसलाई कथाबाट प्राप्त हुने तत्त्व प्राप्त हुन्छ अथवा ज्ञान प्राप्त हुन्छ। त्यस कारणले गर्दा शौनकजीले यहाँनिर प्रमुख श्रोताका रूपमा प्रश्न गर्नुभयो। के भन्नुहुन्छ भन्दा अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथा सारम मम कर्ण रसायनम। हे सुतजी, हे गुरुजी, यो त्रिलोकीको अन्धकारलाई नष्ट गर्नका लागि जस्ता प्रकारले भुवन भास्कर भगवान् सूर्यनारायण सामर्थ्यवान हुनुहुन्छ, त्यस्तै प्रकारले कलियुगमा जन्मिनेवाला प्राणीहरूका हृदयमा रहेको अन्धकारलाई नष्ट गर्नका लागि हजुर सामर्थ्यवान हुनुहुन्छ। कोटि सूर्य समप्रभ, करोडौँ सूर्य समान ज्ञानका पुञ्जले युक्त भएको हजुर हुनुहुन्छ। त्यस कारणले गर्दा सबै कथा भनिदिनुहोस् भनेर हामी भन्दैनौँ, कथाको सार बताइदिनुहोस्। किनभने शास्त्रहरू धेरै छन् अनि त्यसमा पनि अनन्त शास्त्राणि बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता छ। विभिन्न प्रकारका विघ्नहरूले बार बार ठक्कर दिइरहन्छ प्राणीलाई। त्यस कारणले गर्दा समय पनि साह्रै थोरै छ। त्यस कारणले गर्दा कथा सारम, कथाको सारलाई बताइदिनुहोस्, यस्तो कथा सुनाउनुहोस्। मम कर्ण रसायनम, हाम्रा कर्णहरू रसायमान हुन्,
हामीहरूलाई सुन्दाखेरि अत्यन्तै सुन्दर लागोस् यस्तो प्रकारको कथा बताउनुहोस्। भक्ति र ज्ञान र वैराग्यलाई बढाउनका लागि कस्तो प्रकारको कर्म गर्नुपर्छ अनि भगवानका भक्तहरूले माया र मोहबाट निवृत्त हुनका लागि कस्तो प्रकारको कर्म गर्नुपर्छ। किनभने गुरुजी य घोरे कलौ प्रायो जीवश्चासुरताम गतः, यो कलियुग भनेको अत्यन्त डरलाग्दो कलियुग रहन गएको छ। प्राय गरेर जीवहरू आसुरी स्वभावका हुन्छन्। आसुरी स्वभाव के भन्दा म खाऊँ मै लाऊँ सुख शैल बा मोज म गरूँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यस्तो प्रकारको भावनाले युक्त भएका व्यक्तिहरू कलियुगमा हुन्छन्। मेरै मात्र परिवारको उन्नति प्रगति भएर जाओस्, मैले मात्र सुख शैललाई सुविधालाई भोग गर्न पाऊँ, यस्तो प्रकारको भावनाले युक्त भएका कलियुगका व्यक्तिहरू हुन्छन्। त्यस कारणले गर्दा यिनीहरूलाई शोधने किम परायणम, यिनीहरूलाई शुद्ध गर्नका लागि यिनीहरूलाई ज्ञानी बनाउनका लागि कस्तो प्रकारको कर्म गर्नुपर्छ। श्रेयभन्दा श्रेय कल्याणकारी भन्दा कल्याणकारी वस्तु के छ यो संसारमा भनेर यसरी सोध्नुभयो। भन्नुहुन्छ प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम, धेरै वर्षसम्म तपस्या गरेर जुन योगीहरूले प्राप्त गर्न कठिन स्थान हो वैकुण्ठ लोक, त्यसलाई यदि गुरुको कृपा भयो भने, गुरुका बरहस्त हाम्रो शिरमाथि परेछ भने अवश्य पनि हामीहरूले प्राप्त गर्न सक्छौँ त्यो स्थानलाई। त्यस कारणले गर्दा यी कुराहरू बताउनुहोस्, यी कथाहरू सुनाइदिनुहोस् भनेर यसरी शौनकादि 88,000 ऋषिले सुत पौराणिक समक्ष प्रश्न गर्नुभयो। जब यसरी प्रश्न सुनिसके पछाडि सुत पौराणिक अत्यन्त गदगद हुनुभयो। त्यस पछाडि आफ्ना गुरुको ध्यान गर्नुहुन्छ। यम प्रव्रजन्त मनुपे तमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुष तम सर्वभूत हृदयम मुनिमानतोस्मि। जुन गुरु सुत पौराणिकका गुरुजी भनेका सुखदेवजी महामुनि, जो जन्मने साथ हामीहरूले कथा श्रवण गऱ्यौँ हिजो, जन्मने साथ सालनाललाई काँधमा लगाएर परब्रह्म परमात्माको चिन्तन गर्नका लागि जङ्गलमा गएर बस्नुभएको थियो। अन्ततोगत्वा भागवतका श्लोकहरूलाई आत्मसात गर्दै आफ्ना पिताजीबाट ज्ञानलाई प्राप्त गरेर अनि राजा परीक्षितलाई कथा श्रवण गराउनु भएको थियो। यस्ता मेरा गुरुदेवका श्री चरणमा बार बार वन्दना गर्दछु भनेर यसरी आफ्ना गुरुजीलाई सम्झिनुभयो। अनि अगाडि गएर सुत पौराणिक शौनकादि 88,000 ऋषिलाई भन्नुहुन्छ प्रीति शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। हेर्नुहोस् शौनक आदि 88,000 ऋषि हो। हजुरहरूका चित्तमा त्यो भगवानका कथाप्रतिको प्रेमलाई देखेर, लगावलाई देखेर म अत्यन्त हर्षित भएको छु, अत्यन्त खुसी भएको छु। जुन संसारको भयलाई नाश गर्नेवाला म अनि यस्तै गरेर ज्ञान, भक्ति ज्ञान र वैराग्यलाई बढाउनेवाला म कथा यहाँहरूलाई श्रवण गराउने छु। तर एउटा शर्त छ। के शर्त छ भन्दाखेरि सावधान त्वया तृणु। हजुरले श्रवण गर्दाखेरि अत्यन्तै सावधान भएर कथालाई श्रवण गर्नुपर्छ। यदि सावधान भएर कथालाई श्रवण गरिएन भने त्यो कथाको रसलाई, कथाको मर्मलाई बुझ्न सकिँदैन अनि हाम्रो समय पनि यसै व्यतीत भएर जान्छ। त्यस कारणले गर्दा सुनेका कुरालाई अत्यन्त ध्यान दिएर सुन्नुपर्छ। सावधान त्वया तृणु, सावधानपूर्वक हजुरहरूले श्रवण गर्नुपर्छ भनेर यसरी सुत पौराणिकले भन्नुभयो। अगाडि भन्नुहुन्छ काल ब्याल मुख ग्रास त्रास निर्णास हेतवे। काल रूपी ब्यालमा अथवा सर्पका मुखमा पसेर छटपटाइरहेको कलियुगी प्राणीले यसबाट निवृत्ति हुनका लागि के गर्नुपर्छ भन्दाखेरि श्रीमद् भागवतम शास्त्रम, श्रीमद् भागवतको कथालाई श्रवण गर्नुपर्छ। तर यो श्रीमद् भागवतको कथा यति सरल अथवा यति सुलभ ढङ्गबाट प्राप्त हुन सक्दैन। के हुन्छ कथा भन्दाखेरि हामीहरूले जन्म जन्मान्तरको, कल्पकल्पान्तरको जब पुण्यको पुञ्ज सञ्चित भएर आउँछ त्यो अवस्थामा मात्र हामीहरूलाई यसरी सुन्दर ढङ्गले बसेर कथा श्रवण गर्ने वातावरण प्राप्त हुन्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जब जन्म जन्मान्तरको, कल्पकल्पान्तरको पुण्यको पुञ्ज
भाग्यको उदय भइसके पछाडि मात्र भागवत श्रवण गर्ने इच्छा हुन्छ। यदि त्यस्तो भएन र एकै ठाउँमा बसियो अनि एकै आसनमा बसिएको छ तर त्यहाँ सुन्ने क्रममा हामीहरूले यदि गडबडी गऱ्यौँ भने त्यो फललाई प्राप्त गर्न सकिँदैन। एक बार के भएछ भने एकजना व्यक्तिका घरका आँगनमा दुईटा गाग्रा रहेछन्। दुईटा गाग्रा राखेको रहेछ। एउटै आसनमा बसेका थिए गाग्रा। रातभरि वर्षा भएछ, रातभरि पानी पर्यो। पानी पर्दाखेरि एउटा गाग्रो चाहिँ ट्याप्पै भरिएछ, एउटा चाहिँ खाली छ। जब खाली भइसके पछाडि त्यो खाली भएको गाग्राले भनेछ, होइन इन्द्रले पनि पक्षपात गर्दा रहेछन्। किन भन्दाखेरि किनभने तिमी परिपूर्ण भएका छौ अथवा पानीले तिमी भरिएका छौ तर म खाली छु। भरि गाग्राले भनेछन् त्यस्तो हुँदैन, इन्द्रले कहिल्यै पनि पक्षपात गर्दैनन्। किनभने समान वृष्टि समान जलको वर्षा भएको हो रातभरि भनेछन् यी पूर्ण भएका गाग्राले। अनि खाली भएका गाग्राले यसो हुन सक्दैन। अब के गर्ने त भन्दाखेरि निर्णय लिनका लागि हामी इन्द्रका सान्निध्यमा जानुपर्छ। दुईटै गाग्रा गएछन् इन्द्रका सान्निध्यमा। गएर इन्द्रलाई खाली गाग्राले भनेछन् तिमीले पनि पक्षपात गर्दा रहेछौ। भन्दाखेरि इन्द्र महाराजले भन्नुभएछ त्यस्तो हुँदैन भाइ, हामी पक्षपात म गर्दिनँ भने इन्द्रले भनिसकेपछि होइन कसरी पक्षपात गर्दैनौ, सँगै बसेका थियौँ, एउटै आसनमा बसेका थियौँ तर ऊ चाहिँ परिपूर्ण भएको छ, म खाली छु भनेछन् नि खाली गाग्राले। भन्दाखेरि अनि एउटै आसनमा बसेर एउटै ठाउँमा रातभरि वर्षा भएको कसरी खाली भयो, बस्न चाहिँ कसरी बसेका थियौ भनेर सोधेछन्। भन्दाखेरि खाली गाग्राले भनेछन् म चाहिँ घोप्टो परेर बसेको थिएँ। यदि घोप्टो परेर बस्यो भने त खाली गाग्रो भरिनेवाला छैन, कसरी बस्नु पर्यो भन्दाखेरि यही कुरा यहाँ भन्नुहुन्छ सावधानतया शृणु। हामीहरूले श्रवण गर्दाखेरि यदि सावधान भएर श्रवण गरिएनौँ भने एउटै आसनमा बसेको छ साथी, उसले सबै कुरा बुझेर गयो तर हामी बसाइको गडबडीले गर्दा नबुझ्न पनि सक्छौँ नसुन्न पनि सक्छौँ। यही कुरा यहाँ भन्नुहुन्छ सावधानतया शृणु। सुन्दाखेरि हामीहरूले सावधान भएर सुन्नुपर्छ। अगाडि भन्नुहुन्छ एक समयको कुरा हो जब परीक्षितलाई सुखदेवजी महामुनि गङ्गा नदीका तटमा यो भागवतको कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। यतिखेर स्वर्गबाट देवी देवताहरूले हेरिसके पछाडि यिनीहरूले भागवत श्रवण गर्ने इच्छा गरे। यिनीहरूले विचार गरे राजाको त 7 दिनमा मृत्यु हुँदैछ, 7 दिनमा मृत्यु हुनेवाला व्यक्तिलाई अमृत लगेर पिलाइदिउँ भने उसले अमरत्वलाई प्राप्त गर्दछ भन्ने विचार गरेर अमृतको घडा लिएर आए देवताहरू। सुकम नत्वा वदन सर्वे स्वकार्य कुशलासुराः। यी देवताहरू आफ्नो काम बनाउनका लागि अत्यन्त कुशल हुन्छन्। यिनीहरूले सुखदेवजी महामुनिलाई नमस्कार गरे भने हेर्नुहोस् सुखदेवजी महामुनि हजुरले जुन भागवत रूपी अमृत श्रवण गराउँदै हुनुहुन्छ परीक्षितलाई, यो अमृत हामीहरूलाई दिनुहोस् अनि यो हामीले स्वर्गबाट ल्याएको अमृत यी राजा परीक्षितलाई पिलाइदिनुहोस्। यतिखेर सुखदेवजी महामुनिले विचार गर्नुभयो ककाच क मणिर महान, कहाँको काँच कहाँको मणि, काँच रूपी स्वर्गको तुच्छ अमृत अनि मणि समान यो भागवत अमृत। त्यस कारणले गर्दा विचार गर्नु यिनीहरू भक्त होइनन्। अभक्ताम ताम च विज्ञाय न ददौ च कथा अमृतम। यी अभक्त रहेछन्। यदि विनम्र भएर आएर श्रवण गरेका थिए भने यिनीहरूले श्रवणको फललाई प्राप्त गर्दथे। यहाँबाट सुखदेवजी महामुनिले यी सारा देवी देवताहरूलाई त्यहाँबाट भगाइदिनु भयो। यिनीहरू देवी देवताहरू गए ब्रह्माजीका शरणमा। ब्रह्माजीलाई गएर यो सुखदेवजी महामुनिले आज हामीहरूलाई भागवत श्रवण गराउनु भएन भनेर यिनीहरूले बताइसके पछाडि ब्रह्माजीले भन्नुभयो ठिकै छ, अब यी राजा परीक्षितले कस्तो गति प्राप्त गर्दा रहेछन् त्यति बेरसम्म हामीहरू पर्ख्यौँ हेरौँ भनेर यसरी ब्रह्माजीले भन्नुभयो। जब यसरी ब्रह्माजीले भनिसके पछाडि 7 दिन पश्चात राज्ञो मोक्षम तथा वीक्ष पुरा धाता विस्मित। जब राजा परीक्षितले मोक्ष गति प्राप्त गरिसके पछाडि पुरा धातापि विस्मित, ब्रह्माजी पनि छक्क पर्नुभयो। हो वास्तवमा भागवत यस्तो ग्रन्थ रहेछ जसले
जस्तो सुकै कर्म गर्नेवाला व्यक्ति भए पनि अन्तिम समयमा भागवतको श्रवण गरेछ, भागवतको लाई श्रद्धापूर्वक पूजन यजन गरेछ भने उसले अवश्य पनि परमात्माको गतिलाई प्राप्त गर्ने रहेछ। अब भागवत लिएर गए ब्रह्माजीले सत्यलोकमा लगेर सम्पूर्ण धर्मशास्त्रहरू एक पल्लामा राखे, एकपट्टि भागवतलाई राखे। जब राखिसके पछाडि लघुन्यन्यानि जातानि गौरवेण इदं महत्, सम्पूर्ण धर्मशास्त्र राखेको पल्ला जुन थियो भागवतको राखेको पल्लालाई उसले हल्लाउन सकेन। त्यसै समयदेखि मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ, वास्तवमा भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप भागवत रहेछ। प्रत्येक अक्षर अक्षरमा, प्रत्येक अध्याय अध्यायमा, प्रत्येक बिन्दु बिन्दुमा भगवान श्रीकृष्णको वास रहेछ भागवतमा भनेर यो समयदेखि सम्पूर्ण देवी देवताहरूलाई जानकारी गराउनुभयो ब्रह्माजीले। जब यसरी सनकाद्यै पुरा प्रोक्तम नारदाय दया परे सप्ताहेन श्रुतं चैतद सर्वथा मुक्तिदायकम, जो व्यक्तिले सप्ताहको विधानद्वारा भागवतलाई श्रवण गरेछ भने उसले मोक्ष गतिलाई प्राप्त गर्दछ। सनकादि कुमारहरूले नारदजीलाई यो सप्ताहको विधानद्वारा भागवत श्रवण गराउनु भएको थियो भनेर यसरी सुत पौराणिकले बताइसके पछाडि शौनकादि 88,000 ऋषिले प्रश्न गर्नुभयो, लोक विग्रह मुक्तस्य नारदस्य तिदस्य च विधि श्रवे कुत प्रीति संयोग कुत्रतैष। गुरुजी, यी नारदजी एउटै आसनमा एक क्षण पनि बस्न सक्नुहुन्थेन, अनि यी सनकादि कुमारहरूले कुन स्थानमा कुन समयमा कसरी भागवत श्रवण गराउनुभयो यो कथा सुन्न चाहन्छौँ भनेर यसरी जिज्ञासा गरिसके पछाडि एक समयको कुरा हो। एकदा हि विशालायाम चत्वार ऋषयो मला सत्सङ्गार्थम समायाता ददृशु तत्र नारदम। बद्री विशाल क्षेत्रमा सनकादि कुमारहरू सत्सङ्ग गर्नका लागि बसिरहनु भएको थियो। यसै अवस्थामा नारदजी घुम्दै घुम्दै पुग्नुभयो। जब नारदजीलाई गएको देखेर सनकादि कुमारहरूले प्रश्न गर्नुभयो, कथम ब्रह्मन् दिनमुख, तपाईँ अत्यन्तै दीन मलिन भएर कता डुल्दै हुनुहुन्छ नारदजी, अथवा तपाईँ कताबाट आउँदै हुनुहुन्छ? किनभने एउटा सामान्य गृहस्थी व्यक्ति आफ्नो गृहस्थीको झन्झटमा रहेर कहिले दुःख प्राप्त गरेको उसले महसुस गर्छ, कहिले सुख पाएको महसुस गर्छ। तर तपाईँले त आजसम्म गृहस्थ आश्रममा रहनु भएन। तपाईँ त सारा गृहस्थी व्यक्तिहरूको दुःखबाट निवृत्ति गराउने काम गर्दै गर्दै हिँड्नुहुन्छ, तर आज तपाईँ आफै स्वयं दुःखी हुनुहुन्छ। के कारण हो? जस्ता प्रकारले तपाईँको अनुहार कस्तो देखिँदैछ भने गतवित्तो यथा जन, एउटा गरिब व्यक्तिले अलिकति सम्पत्ति कमायो अनि सम्पत्ति लिएर बजार गयो, विभिन्न प्रकारका आफ्ना घरमा चाहिने सामानहरू किन्नका लागि मनमा कल्पना गर्दै गर्दै गयो, अनि बजार पुगिसके पछाडि गोजीमा हेर्दा त अघि पैसा कहाँ हराएछ। त्यो अवस्थामा त्यो दुःखी व्यक्तिले को अनुहार कस्तो हुन्छ, त्यस्तै प्रकारको तपाईँको अनुहार छ। नोचितम वद कारणम, त्यस कारणले गर्दा किन तपाईँ यति साह्रो दुःखी हुनुहुन्छ भनेर यसरी नारदजीलाई सनकादि कुमारहरूले सोध्नुभयो। नारदजी भन्नुहुन्छ, अहम तु पृथ्वीम यातो ज्ञाप्ता सर्वोत्तमामिति, पृथ्वी सबै क्षेत्रहरूमध्ये अत्यन्त उत्तम छन् भन्ने कुरा मैले सुनिसके पछाडि म पृथ्वीमा परिभ्रमण गर्नका लागि घुम्नका लागि पृथ्वीमा गएको थिएँ। पुष्कर प्रयाग आदि गरिएका क्षेत्रहरू गएँ, काशी गएँ, गोदावरी गएँ, यस्तै गरे हरिद्वार कुरुक्षेत्र रामेश्वर आदि गरेका क्षेत्रहरू म घुम्नका लागि गएको थिएँ भनेर यसरी नारदजीले बताउनुभयो। अनि तपाईँले तीर्थक्षेत्र घुम्नु राम्रै कुरा हो भन्दाखेरि होइन होइन, नापश्यम कस्यचित धर्म मन सन्तोष कारकम, मनलाई सन्तोष हुने काहीँ पनि कुनै पनि दृश्य मैले देखिनँ। कलिरूपी दावानलले सम्पूर्ण साधनहरू भस्म भइसकेका रहेछन्। सत्य भन्ने कुरा कोही पनि बोल्दो रहेछ पृथ्वीमा। यस्तै गरेर तपस्या भन्ने कुरा के हो, शौच भन्ने कुरा के हो, दया दानम न विद्यते, दया कोही पनि दया गर्दो रहेछ। पहिलो नम्बर भन्नु सत्य कोही बोल्दो रहेछ, किनभने सत्य सत्सङ्गमा जाँदा सत्य बोल्नुपर्छ भनेर यसरी भन्ने गरिन्छ। हेर्नुहोस्, तर व्यवहारमा लागू गर्नका लागि कठिन हुन्छ। एउटा परिवारमा 4 जना व्यक्ति रहेछन्। हेर्नुहोस्, 4 जना व्यक्तिहरू थिए, अनि 4 जना आमा छोरा, अनि भर्खरै विवाह गरेर ल्याएकी एउटी बुहारी,
अनि आमा चाहिँ जहिले सत्सङ्गमा जानुहुन्थ्यो। सत्सङ्गमा जाँदाखेरि चाहिँ अब यस्तै सत्य बोल्नुपर्छ, शौचमा रहनुपर्छ भन्ने कुरा सुन्नु हुँदो रहेछ। अनि अब छोराको विवाह गरेर ल्याइसके पछाडि आमाले विचार गर्नुभयो भजन कीर्तन गर्ने हो अनि यो जीवनलाई व्यतीत गर्ने हो भन्ने विचार गरेर आमा चाहिँ भजन कीर्तनमा लाग्नु भएछ। भर्खरै विवाह गरेर ल्याएकी बुहारी, हिजोसम्म सबै घरका काम आमा आफै गर्नुहुन्थ्यो, आजदेखि विचार गर्नुभयो बुहारीले बिस्तारै बिस्तारै व्यवहार सम्हाल्छिन् भन्ने विचार गरेर आमा चाहिँ भजन कीर्तन गर्न गएर बस्नु भएछ पूजा कोठामा। हेर्नु अनि हाम्रो एउटा के नियम छ भने आचमन गरिसके पछाडि बोल्नु हुँदैन भन्ने एउटा नियम छ। अनि आमा गएर भजन कीर्तन गर्दै भगवानको पूजा गर्दै हुनुहुन्थ्यो। त्यसै अवस्थामा यी भर्खर ल्याएकी नयाँ बुहारी आँगनमा झाडु लगाउँदै रहेछन्। त्यसै अवस्थामा एकजना व्यक्ति आए उताबाट साइकलमा, घन्टी बजाए टिङ टिङ पारेर ती ग्वाला आएछन्। आइसके पछाडि दिनैपछि आमाले अब के कसो गरेर दिनुहुन्थ्यो यी नयाँ बुहारीलाई थाहा भएन। थाहा नभइसके पछाडि अब गइन् यी बुहारी गएर आमालाई बोलाइन्। आमा आमा एकजना दाजु आउनु भएको छ ग्वाला। अब आमा के गर्दै हुनुहुन्छ? भजन कीर्तन गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। त्यसै अवस्थामा आमालाई याद आयो अब आचमन गरेर बसिएको छ, फाल्तुका कुरा बोल्नु पनि भएन, नबोले फेरि अप्ठ्यारो पनि छ, उता व्यवहार मिलाउन पनि गाह्रो छ। यो अवस्थामा आमाले अब के गर्ने भन्दाखेरि अब भजनबाटै यी बुहारीलाई उत्तर दिनु पर्यो भन्ने विचार गर्नुभएछ। अनि आमाले भन्नुभएछ सिया राममय सब जग जानी, 1 किलो दुधमा 1 किलो पानी भन्नु। अब बुहारीले विचार गरिछन् होइन 1 किलो दुध लगाउनु पर्ने छ, 1 किलो पानी लगाएर ग्वालालाई पठाउनु पर्ने छ। त्यस कारणले गर्दा हेर्नुहोस् पूजा गर्न बसेकी छन्, तर के भयो 1 किलो चाहिँ झुट भयो, 1 किलो चाहिँ सत्य भयो। सत्यम नास्ति, कलियुगमा कोही पनि सत्य बोल्दो रहेछ, तपस्या गर्दैन। सुमन्द मतयो मन्द भाग्य उपद्रुताः, भिन्न प्रकारका मन्द भाग्य, मन्द बुद्धि, मन्द कर्मका कारणले गर्दा सम्पूर्ण व्यक्तिहरू अत्यन्त मलिन भएछन्। अनि सन्तहरू त राम्रै छन् होला भनेर सन्तहरूको मण्डलीमा हेरेँ, सन्तहरू कस्ता रहेछन् भन्दा पाखण्ड निरता सन्त, केवल पाखण्ड धर्मलाई स्वीकार गरेछन्, पाखण्डी भएछन् सन्तहरू पनि। अनि यस्तै गरेर गृहस्थी व्यक्ति त ठिकै होलान् भनेर हेरेको त तरुणी पहुता गेहे। घरमा त केवल आमाहरूको वचन मात्र लाग्दो रहेछ, अथवा आमाहरूले बोलिसके पछाडि घरमा कसैले पनि काट्न सक्दो रहेछ भन्नुहुन्छ। यो पनि ठिकै छ। अर्को कुरा बताउनु भयो के भन्दाखेरि आफ्ना घरमा कुनै पनि प्रकारको कर्म गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो। अब केही कुराहरू गर्नु पर्यो भने घर गृहस्थी व्यक्तिहरू के गर्दा रहेछन् भन्दाखेरि आफ्ना आमा बुवालाई कोही सोध्दो रहेछ। हेर्नुहोस् कलियुगमा गाउँका भद्र भलाज्मीलाई कोही सोध्दो रहेछ। के गर्छ भन्दाखेरि स्यालको बुद्धिदायक ससुरालीमा गएर सालासँग होइन हो भाइ यसो गरौँ भनेको, पुराण लगाउँ भनेको, के गरौँ भनेर यसरी सोद्धा रहेछन्। यस्तो गर्दा रहेछन् कलियुगका व्यक्तिहरू। अनि भन्नुहुन्छ दम्पत्ति नाम च कल्कनम, पति पत्नी बीच पनि सम्बन्ध बिग्रिँदै गएको रहेछ। यस्ता कुराहरू देख्नुभएछ नारदजीले। भन्नुहुन्छ तत्राश्चर्य मया दृष्टम श्रेताम तन्मुनीश्वरा, यामुनम तटमापन्नो यत्र लीला हरेरभूत। भगवान् श्रीहरिले लीला गर्नुभएको क्रीडाभूमि जब यमुनाका तटमा गएँ, त्यहाँ अत्यन्त आश्चर्य लाग्दो घटनालाई मैले देखेँ। एउटी अत्यन्तै सुन्दरी 16-17 वर्षकी युवती रहेछन्। ती युवतीका छेउमा 2 जना बुढा बाबाहरू लडेका रहेछन्। अनि ती युवतीलाई चाहिँ अरू युवतीहरूले सेवा गरिरहेका रहेछन्। अनि ती वृद्ध बाबाहरू चाहिँ सुतिरहेका रहेछन्, लडिरहेका रहेछन्। जब त्यहाँबाट म अगाडि जाँदै थिएँ, ती देवीले मलाई आवाज लगाइन्, मलाई बोलाइन्, भोभो साधो क्षणम तिष्ठ म चिन्ता म विनाशय, दर्शनम तब लोकस्य सर्वथा घरम परम। हे साधु, हे महात्मा, तपाईँ बस्नुहोस् एकछिन, मेरो सारा दुःखलाई तपाईँले निवृत्ति गरिदिनुहोस्, अथवा मेरो समस्यालाई तपाईँले हल गरिदिनुहोस्। किनभने यदा भाग्यम भवेत् भूरि भवतो दर्शनम तदा, जब धेरै जन्मको
भाग्यको उदय हुन्छ। त्यतिखेर मात्र हजुर जस्ता सन्त व्यक्तिहरूसँग सत्सङ्ग हुन्छ भनेर यसरी यी देवीले भनिन्। जब देवीले भनिसके पछाडि मैले देवीसँग सोधेँ, काशी त्वं काव्यमौचेमा नार्यका पद्मलोचना वददेवी सविस्तारम सस्य दुःखस्य कारणम। हे देवी, तिमीले आफ्नो दुःखको कारण बताऊ, तिमी को हौ अनि यी छेउमा सुतेका बुढा बाबाहरू को हुन्, यी सुन्दरीहरू युवतीहरू जति छन् यिनीहरू को हुन् भनेर मैले सोधेँ। जब मैले यसरी सोधिसके पछाडि ती देवीले आफ्नो परिचय दिँदै भनिन्, अहम भक्ति इति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। मेरो नाम भक्ति हो नारदजी, अनि इमौ मे तनयौ मतौ, यी सुतिरहेका मेरा छोराहरू हुन्, यिनीहरूको नाम भक्ति, यिनीहरूको नाम ज्ञान र वैराग्य हो। समयका योगले गर्दा कालयोगेन जर्जरौ, यिनीहरू जर्जरत्व अवस्थालाई प्राप्त गरेका छन्। अनि यी जति पनि देवीहरू छन्, मेरो सेवा गरिरहेका देवीहरू, यिनीहरू चाहिँ गङ्गा जमुना सरस्वती आदि गरेका देवीहरू हुन्। मूर्तिमन्त भएर आएर मेरो सेवा गरिरहेका छन्, तर पनि मलाई शान्ति मिलेको छैन, किनभने मेरा छोराहरू अत्यन्तै वृद्ध भएर लडेका छन् भनेर यसरी यी देवीले आफ्नो परिचय दिन्। अत सोचामि चात्मानं विस्मयाविष्टमानस वदयोग निधे धीमन कारणम तत्र किं भवेत्। कुन प्रकारको कर्म गर्नाले यी मेरा छोराहरू पुनश्च युवा अवस्थामा फर्किन्छन् भनेर यसरी यी देवीले प्रश्न गरिन्। नारदजी भन्नुहुन्छ, ज्ञाने नात्मनि पश्यामि सर्वमेतत् तवा नगे। हे देवी, म आफ्नो ज्ञानद्वारा, आफ्नो विवेकद्वारा म हेरेर तिमीलाई बताउने छु भनेर नारदजी एकछिन चुप्प लाग्नुभयो। सनकादि कुमारलाई सौनकादि 88,000 ऋषिलाई सुत पौराणिक भन्नुहुन्छ। क्षण मात्रेण तज्ञात्वा वाक्य मोचे मुनीश्वर। नारदजी एकछिन ध्यानस्थ अवस्थामा रहनुभयो अनि यी देवीलाई भन्न लाग्नुभयो, ऋणस्वा वैता बाले युगोयम दारुण कलि तेन लुप्त सदाचारो योग मार्ग तपांसी च। हेर देवी, यो कलिका दोषका कारणले गर्दा यी तिम्रा पुत्रहरू अत्यन्त जर्जर भएर लडेका हुन् भनेर यसरी यी देवीलाई बताउनु भयो। अनि भन्नुभयो, यसन्तो विषिदन्ती प्ररिष्यन्ति यसाधव। यो युगको धर्म हो, यो असाधु व्यक्तिहरू साधु व्यक्तिहरू यो कलियुगमा दुःखी जस्ता हुन्छन्। असाधु व्यक्तिहरूले उत्कर्षलाई प्राप्त गर्दछन्, तर जो व्यक्ति यो परिस्थितिमा आफ्नो बुद्धिद्वारा विवेकद्वारा आफूलाई सम्हाल्न सक्छ, वास्तवमा त्यो व्यक्ति विद्वान हो, सधीर पण्डित हो अथवा भनेर यसरी यी देवीलाई सम्झाउनु भयो। अनि अगाडि भन्नुभयो, हेर देवी, जति पनि माङ्गलिक कर्महरू भइरहेका छन्, कलियुगको समय अगाडि बढ्दै जाँदा यी सारा माङ्गलिक कर्महरू पनि प्राय गरेर लुप्त हुँदै जानेछन्। वृन्दावनस्य संयोगात् पुनत्तम तरुणी नभा। तिमीले वृन्दावनको संयोगलाई प्राप्त गरेका कारणले गर्दा तिमी युवती अवस्थामा प्राप्त भयौ, तर यी वृन्दावनमा ज्ञान र वैराग्यलाई स्वीकार गर्ने यिनीहरूका ग्राहक नभएका कारणले गर्दा यिनीहरू दुःखी अवस्थामा प्राप्त भएका छन् भनेर यसरी भक्ति मातालाई सम्झाउनु भयो। भक्ति माताले नारदजीलाई भन्नुहुन्छ, कथम परीक्षिता राज्ञा थापितो यसुची कली। किन यी राजा परीक्षितले यो असुची कलीलाई थापना गर्नुभयो भनेर यसरी जिज्ञासा गर्नुभयो। जिज्ञासा गरिसके पछाडि नारदजी भन्नुहुन्छ, हेर देवी, कलियुगका तमाम गुणहरू नराम्रा भए तापनि एउटा अत्यन्तै राम्रो गुण छ कलियुगमा। के राम्रो गुण छ भन्दाखेरि, यत्फलम नास्ति तपसा न योगे न समाधिना तत्फलम लभते सम्यक कलौ के सब कीर्तना। कलियुगमा तपस्या, ध्यान आदि इत्यादि गरेका जति पनि साधनहरू छन्, सत्य त्रेता द्वापर आदि गरिएका युगहरूमा भगवानलाई प्राप्त गर्नका लागि गरिने तपस्या, ध्यान, योग आदि गरिएका कर्महरू कलियुगमा कुनै पनि प्रकारका कर्म नगरिकन एक स्थानमा बसेर भगवानका गुणानुवाद गाएछ भने, भगवानको कीर्तन गाएछ भने उसले ती यज्ञ यज्ञादि गरिएका फललाई प्राप्त गर्दछ। यही कलियुगको राम्रो गुणलाई आत्मसात गरेर राजा परीक्षितले कलियुगलाई स्थापना गर्नुभएको देवी भनेर यसरी कलियुगको राम्रो गुणको बारेमा यहाँ बताउनु भयो। भन्नुहुन्छ, एकाकारम कलिम दृष्ट्वा सारवत् सारणी रसम।
विष्णु रात स्थापितवान कलिजानाम सुखाएछ। कलियुगमा जन्निनेवाला प्राणीहरूको कल्याण गर्नका लागि भगवानको कीर्तन गरेर यिनीहरूले परम गतिलाई प्राप्त गर्नेछन् भन्नका लागि कलियुगलाई राजा परीक्षितले यसरी स्थापना गर्नुभएको भनेर यसरी भक्ति मातालाई सम्झाउनुभयो। अगाडि गएर भन्नुहुन्छ अयम तु युग धर्मो हि वर्तते कस्य दूषणम अतस्तु पुण्डरीकाक्ष सत्य निकटे स्थित। जब भगवानले यो कलियुगको उत्कर्ष बढेर जाँदै गर्दाखेरि भगवानले अन्ततो गत्वा कल्की अवतारलाई ग्रहण गरेर यी कलियुगका सारा कलुषित प्राणीहरूको कल्याण गर्नुहुन्छ भनेर यो कुरा यहाँनिर बताउनु हो। अगाडि गएर भक्ति माताले नारदजीको भुरी भुरी प्रशंसा गाएको प्रसङ्ग छ। अगाडि भन्नुहुन्छ भक्ति माता जयति जगति मायाम यस्य कायादवस्थे वचन रचन मेकम केवलम चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोयम सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि। हेर्नुहोस् ब्रह्माजीका पुत्र नारद हजुरका चरणारविन्दमा म बार बार ध्यान गर्दछु, हजुरका चरणको ग्रहण म गर्दछु। जसका चरणको ग्रहण गर्नाले कयादु नन्दन भक्त प्रहलादले भगवानको गतिलाई प्राप्त गरेका थिए। यस्तै गरेर 5 वर्षको उमेरमा उत्तानपादका पुत्र ध्रुवले हजुरका वचनलाई आत्मसात गरेर भगवानलाई प्राप्त गरेका थिए। हजुरका चरणारविन्दमा म बार बार ध्यान गर्दछु, नमन गर्दछु भनेर यसरी भक्ति माताले नारदजीको भुरी भुरी प्रशंसा गाएका पावन प्रसङ्ग हामीहरूले प्रथम अध्यायमा यथामति विस्तार गऱ्यौँ र हामीहरूले भन्दा कोही कमी कमजोरी भयो भने र यहाँहरूले श्रवण गरिरहँदाखेरि कोही कमी कमजोरी भयो भने उनै परम पुरुष परमात्मा श्रीहरिले परिपूर्ण गर्नुहुनेछ। भागवत भगवानले तपाईँ हामी सबैको कल्याण गरून् भन्दै कथाका प्रसङ्गबाट हाम्रा वाणीहरूलाई विराम दिने अनुमति चाहन्छौँ। अब हामीहरू अगाडिका कार्यक्रम ज्ञान मञ्च यस्तै गरेर भजनमा आनन्दित हुनेछौँ।